धनुषाको धनौजी गाउँपालिकामा आन्दोलनरत कर्मचारीहरूले तलब भत्ता दिनुपर्ने गत वर्ष तथा चालु आर्थिक वर्षको बाँकी रकम दिनुपर्ने तथा सञ्चय कोष, नागरिक लगानी कोष, बिमा रकम उपलब्ध गराउनु पर्ने माग गरेका छन्। गत पुस 12 गतेदेखि धरनामा बसे पनि सम्बन्धित पक्ष कुनै चासो नराखेको उनीहरूको गुनासो छ। हामीहरूको तलब जुन छ नि गत असारदेखि 8 महिनादेखि सञ्चय कोष लगायत 8 महिनादेखि हामीहरूले तलब पाएको छैन, त्यस लगायत अन्य पनि मागहरू। अब हामीहरूको केवाइसी अपडेट भएको छैन, फेरि अब तपाईँको अरू मागहरू 8-9 हामीसँग सम्झौतै पनि गरिसकेको छ, हामीहरूको केवाइसी अपडेट भएको छैन एउटा, अनि तपाईँको अब नागरिक लगानी कोष, सञ्चय कोष यिनीहरूको पनि पैसा तपाईँको गएको छैन। राष्ट्रिय प्राथमिक विद्यालय भडरियाका प्रधानाध्यापक अनिल शाहले पालिकामा प्रत्येक वर्ष तलब पाउन शिक्षक कर्मचारीहरूले आन्दोलन नै गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले यो वर्षमा पहिलो चरणको आन्दोलन गर्दा गाउँपालिकासँग 9 बुँदे सहमति भएर आन्दोलन स्थगित गरे पनि सो पुरा नभएपछि बाध्य भएर धरनामा बसेको बताउनुभयो। राष्ट्रिय प्राथमिक विद्यालय भडियाको प्रह सर, यसपालिकामा यो आन्दोलन भनेको प्रत्येक वर्ष तलब खानको लागि आर्थिक वर्ष सुरु हुने लगतै होइन आन्दोलन नगरिकन तलब खाएको छैन। तर यस वर्षको विडम्बना के हो भने हामीले लगभग 3-4 ज्ञापन पत्र छुट्टा छुट्टै कहिले स्वास्थ्यवाला, कहिले प्रशासनवाला, होइन कहिले शिक्षाले बुझायो, तर त्यो बुझाउँदा बुझाउँदै पनि आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ भनेर होइन त्यो केही सुनवाई भएकै छैन। यता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कन्हैया मिश्रले गाउँपालिकामा गाउँसभा नहुँदा राष्ट्रिय लेखा प्रणालीमा गाउँसभाको निर्णय अनिवार्य भएकाले सो नहुँदा आर्थिक कारोबार हुन नसकेको तर्क गर्नुहुन्छ। उहाँले जनप्रतिनिधिहरूको कारण गाउँसभा नहुँदा यस्तो समस्या भएको बताउनुभयो। हालसम्म पनि धनौजी गाउँपालिकामा असार 10 गते कानुनद्वारा तोकिएको असार 10 गते हुनुपर्ने गाउँसभा हालसम्म पनि हुन नसकेको कारण र अहिलेको बजेट प्रणालीमा लेखा राष्ट्रिय लेखा प्रणालीमा सूत्रको अनिवार्यता सबै गाउँपालिकामा महालेखा नियन्त्रक कार्यालयद्वारा गरिएको छ र सूत्रमा प्रविष्टिको लागि गाउँसभाको निर्णय विनियोजन विधेयक अनिवार्य रहेको र सो पश्चात मात्र निकासा हुने कानुनी व्यवस्थाका कारण गाउँसभा बस्न नसकेको, जनप्रतिनिधिहरूको बिचको व्यापक विवादको कारण पटक पटकको प्रयास गर्दा पनि हालसम्म पनि गाउँसभा बस्न नसकेको। गाउँपालिका अन्तर्गतका कर्मचारी र पालिका बीच मङ्सिर 14 गते भएको सहमति अनुसार कर्मचारीको गत वर्षको बाँकी बक्यौता रकम दिनुपर्ने, चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको तलब भत्ता निकासा गर्नुपर्ने, राष्ट्रिय नीतिअनुसार शिक्षा स्वास्थ्यमा बजेट विनियोजन गर्नुपर्ने, गाउँपालिका सञ्चालन कार्यविधि निर्माण गर्नुपर्ने लगायतका माग पुरा गर्न सहमति भए पनि कार्यान्वयन नहुँदा आन्दोलनरत कर्मचारीहरू धरनामा बसेका छन्। माउन्टेन टेलिभिजनका लागि धनुषा सहकर्मी बटुकनाथ झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।